नमस्कार, भक्ति दर्शन खबरमा स्वागत छ। म हेमा शर्मा। सर्वप्रथम अहिलेसम्मका प्रमुख खबरहरू। महेन्द्रको आविष्कारले मानवता खतरामा, शङ्कराचार्य सरस्वतीको भनाई। धर्म परिवर्तनको अभियानले धर्म परिवर्तन गर्ने र गराउने दुवैका लागि भविष्यमा अभिशाप सिद्ध हुने दावी। नेपाली चारजना महिला पत्रकारद्वारा सगरमाथाको सफल आरोहण। आरोही महिला पत्रकारले नेपाल पत्रकार महासङ्घको झण्डा चुचुरामा फहराए। राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई थप उपचारका लागि आज भारत लैजाने तयारी। उपचारमा लाग्ने खर्च सरकारले बेहोर्ने। अब खबर विस्तारमा। गोवर्धन मठपुरीका पीठाधीश जगद्गुरु शङ्कराचार्य स्वामी निश्चलानन्द सरस्वतीले महायन्त्रको आविष्कार तथा प्रयोगकै कारण पुरै विश्व जोखिममा परेको बताउनु भएको छ। उहाँले महायन्त्रको आविष्कारले विश्वयुद्धको आशंका उत्पन्न हुनका साथै विश्वभरि असुरक्षा, आर्थिक अभाव, सामाजिक सङ्कट, प्राकृतिक विपद देखा परेको जानकारी दिनुभयो। वीरगञ्जमा मङ्गलबार आयोजना गरिएको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै शङ्कराचार्य सरस्वतीले सनातन सिद्धान्तको आधारमा हुने विकासले मात्र मानवताको रक्षा गर्नुका साथै असली सुख समृद्धि प्रदान गर्न सकिने विचार व्यक्त गर्नुभयो। उहाँले सनातन धर्मको सिद्धान्त विपरीत विकासको नाममा विनाशतर्फ जाँदै सरकारहरू महायन्त्र निर्माणको होडमा लागेको र यो मानवताका लागि सही सङ्केत नभएको प्रश्न पार्नुभयो। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै शङ्कराचार्य निश्चलानन्द सरस्वतीले समाजसेवाको बहनामा नेपाल तथा भारतका विभिन्न क्षेत्रमा गराइरहेको धर्म परिवर्तन सेवा नभई शोषणको अभियान भएको समेत दावी गर्नुभएको छ। सेवा भावनाले सेवा गरेपछि त्यसको समाजमा सुप्रभाव पर्छ, तर सेवा तथा उपासनाको नाममा आफूतर्फ आकर्षित गरी हिन्दूलाई अल्पसङ्ख्यक बनाउने कार्य गरिरहेको बताउँदै शङ्कराचार्यले मानव अधिकारको सीमामा धर्म परिवर्तनको अभियान धर्म परिवर्तन गर्ने र गराउने दुवैका लागि भविष्यमा अभिशाप सिद्ध हुने दावी गर्नुभयो। चारजना नेपाली महिला पत्रकारहरूले सगरमाथाको सफल आरोहण गरेका छन्। नेपाल टेलिभिजनकी रोजिता बुद्धाचार्य, राक्षसकी रोसा बस्नेत, मेघा टेलिभिजनकी कल्पना महर्जन र स्वतन्त्र पत्रकार देउराली चामलिङले बुधबार बिहान सगरमाथाको सफल आरोहण गरेका हुन्। उनीहरू बुधबार बिहान 6 बजे सगरमाथाको चुचुरोमा पुगेको आधार शिविरमा रहेका सम्पर्क अधिकृत ज्ञानेन्द्र श्रेष्ठले जानकारी दिए। 5 सदस्यीय समूहमा रहेका महिला पत्रकारहरू मध्ये न्युज 24 टेलिभिजनकी प्रिया लक्ष्मी कार्की भने अस्वस्थ भएपछि तेस्रो आधार शिविरबाटै फर्किएकी छन्। समानताका लागि बुलन्द आवाज भन्ने मूल नारासहित प्रथम महिला पत्रकार सगरमाथा आरोहण 2018 समूह सगरमाथा चढ्न गएको थियो। आरोही महिला पत्रकारहरूले नेपाल पत्रकार महासङ्घको झण्डा पनि चुचुरोमा फहराएका छन्। राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई थप उपचारका लागि आज भारत लैजाने तयारी गरिएको छ। धापासी स्थित ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा उपचार गराइरहनुभएका घिमिरेलाई थप उपचारका लागि भारतको नयाँ दिल्ली स्थित मेदान्त अस्पतालमा लैजाने तयारी गरिएको हो। उहाँका छोरी उषा अधिकारीका अनुसार आन्तरिक रक्तस्राव नरोकिएपछि चिकित्सकको सल्लाहमा उपचारका लागि भारत लैजान लागेको हो। नेपाली सेनाका चिकित्सक डाक्टर शिव विक्रम सिलवाल र छोरा इन्द्रवीरका साथ घिमिरेलाई भारत लैजाने तयारी गरिएको अधिकारीले जानकारी दिनुभएको छ। गत वैशाख 28 गतेदेखि निरन्तर आन्तरिक रक्तस्राव भएपछि राष्ट्रकवि घिमिरे अस्पताल भर्ना हुनुभएको थियो। विक्रम सम्वत 1976 जन्मिनुभएका घिमिरेको मुटु, मृगौला र फोक्सोमा समस्या देखिएकाले 4 महिनादेखि अस्पताल लाने र ल्याउने गरिँदै आइएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रकवि घिमिरेको स्वास्थ्य अवस्थाबारे जानकारी लिँदै उपचार खर्च सरकारले बेहोर्ने बताउनु भएको छ। अहिले हामी भक्ति दर्शन खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख खबर पुनः एकपटक। महेन्द्रको आविष्कारले मानवता खतरामा, शङ्कराचार्य सरस्वतीको भनाई। धर्म परिवर्तनको अभियानले धर्म परिवर्तन गर्ने र गराउने दुवैका लागि भविष्यमा अभिशाप सिद्ध हुने दावी। नेपाली चारजना महिला पत्रकारद्वारा सगरमाथाको सफल आरोहण। आरोही महिला पत्रकारले नेपाल पत्रकार महासङ्घको झण्डा चुचुरामा फहराए। राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई थप उपचारका लागि आज भारत लैजाने तयारी। उपचारमा लाग्ने खर्च सरकारले बेहोर्ने।
अहिले भक्ति दर्शन खबर यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshanTelevision@gmail.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति तथा संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।